नमस्कार, केटिएम खबर .com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्यामकार कृति स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 सन सिटी चोक काँडाघारीमा रहेको भीमेश्वर एकेडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् मङ्सिर 26 गते बिहिबारबाट भीमेश्वर एकेडेमीले उपत्यकाव्यापी अन्तर्विद्यालय भीमेश्वर कप कबड्डी टुर्नामेन्ट सुरु गरेको छ र सोही कार्यक्रम अर्थात् सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था भीमेश्वर एकेडेमीका संस्थापक प्रिन्सिपल यति बेला मेरो साथमा हुनुहुन्छ अमृत खड्का सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ। धन्यवाद, नमस्कार। आजबाट औपचारिक उद्घाटनका बिच भीमेश्वर कप कबड्डी टुर्नामेन्ट सुरु गर्नुभएको छ, कस्तो महसुस गर्नुहुन्छ? हाम्रो नियमित संस्करण अन्तर्गतको यो दोस्रो संस्करण हो। विगत वर्षदेखि हामीले यो कबड्डी खेललाई संस्थागत गर्नको निमित्त विद्यालय कलेज तहमा पनि भाइ बहिनीहरूलाई कबड्डीतर्फ चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले यसपटक दोस्रो संस्करण आजबाट औपचारिक रूपमा सुरु गरिएको छ। कार्यक्रममा को कसको उपस्थिति रहेछ र उद्घाटन कार्यक्रममा? कार्यक्रम आज मङ्सिर 26 मङ्सिर 29 गतेसम्म 4 हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। यसको औपचारिक उद्घाटनको सत्रमा कबड्डी एसोसिएसन नेपालका अध्यक्ष तुलसा थापाज्यू आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो। यसै गरी विशेष अतिथिको रूपमा पर्यटन क्षेत्रका अभियन्ता बसन्तराज कार्की, यसै गरी कबड्डी एसोसिएसन नेपालका कोषाध्यक्ष, विभिन्न विद्यालयका प्रिन्सिपलहरू, प्याप्सन एन्ड प्याप्सनका मित्रहरू, विभिन्न विद्यालयका प्रिन्सिपल, यसै गरी समाजसेवी वडाका प्रतिनिधिहरू, उहाँहरूको समग्रमा सम्पूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ। खेल सुरु भइसकेको छ, प्रतियोगीहरूको एक्साइटमेन्ट कस्तो देखिरहनु भएको छ सर? अब पक्कै पनि तपाईँले यो प्राङ्गणलाई हेरिसक्नु भएको छ। विगत वर्षहरूमा हामीले 5-7 विद्यालयबाट यो प्रतियोगिता सुरु गर्दै गर्दा आज 28 बढी टिम यसमा सहभागी छन्। यो पक्कै पनि उहाँहरूको यो कबड्डी खेलप्रतिको एक्साइटमेन्ट हो र अरू कुराहरू सुन्नुभन्दा पनि खेलाडी भाइ बहिनीहरू खेल खेल्नमै उहाँहरू बढी आतुर हुनुहुन्छ। यसपटक हामीले इभेन्टको हिसाबले पनि फरक फरक विधामा यसको आयोजना गऱ्यौँ। एउटा चाहिँ गर्ल्स स्कुल लेभलको एउटा विधा, यसरी बोइज स्कुल लेभलको अर्को विधा र नयाँ थपेको यसपालि कलेज लेभलको बोइजको अर्को विधा थपेर हामीले 3 डिफ्रेन्ट इभेन्टहरूमा हामीले कम्पिटिसन गरिरहेका छौँ। यसमा सबैको उत्साहजनक ढङ्गको सहभागिता रहेको छ। यसले चाहिँ करिब 300 खेलाडी भाइ बहिनीहरू यो खेलमा सहभागी हुँदै हुनुहुन्छ। यसले पनि हामीलाई थप हौसला थप ऊर्जा बटुलेको छ कि अब झन् योभन्दा बढी परिष्कृत र थप व्यवस्थित गर्नुपर्ने रहेछ। यसप्रति खेलप्रतिको चार्मिङ भाइ बहिनीहरूको सहभागिता बढ्ने रहेछ र यसले हामीलाई एउटा ऊर्जा चाहिँ पक्कै मिल्छ र खेलमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भोलिको दिनमा एउटा पदक विजेता होइन पदक हासिल गर्न सक्ने खालका सक्षम खेलाडीहरू चाहिँ विद्यालय र कलेज तहबाट हामीले उत्पादन गर्न सक्ने रहेछौँ भन्ने खालको एउटा जुन उत्साह थप्ने काम चाहिँ यो खेलले पक्कै पनि गरेको छ। विजयी टिमलाई कसरी पुरस्कृत गर्नुहुन्छ? विजयी टिमहरूलाई हामीले पक्कै पनि अब ट्रफी मेडल यहाँहरूले हेरिरहनु भएको छ। हामीले सबै इभेन्टलाई मध्यनजर राख्दै इभेन्ट वाइज नै हामी फर्स्ट सेकेन्ड थर्ड फोर्थसम्म ट्रफी मेडल सर्टिफिकेट र विभिन्न अन्य विधागत जस्तो अब बेस्ट रेडर बेस्ट क्याचरका विधा अवार्डहरूले पनि हामी उहाँलाई सम्मान अवार्ड गर्दैछौँ भने सहभागी विद्यालयलाई पनि एउटा मायाको चिन्हस्वरूप सम्मान पत्रहरूद्वारा हामी उहाँलाई पनि सम्मानित गर्ने कार्यक्रम रहेको छ। विद्यालय तथा कलेज तहमा यिनै यस्ता टुर्नामेन्ट किन आवश्यक छ सर? अनि अहिले यतिखेर चाहिँ अब शिक्षा भनेको मात्रै अब ग्रेड सिट अथवा कक्षा कोठामा सीमित नराखिकन शिक्षा खेल पनि एउटा शिक्षा हो। उनीहरूको नलेज ट्रान्सफरको निम्ति रिफ्रेसमेन्ट गर्ने एडिसनल कुराहरू जोइन गर्ने र पोजिटिभ भाइब्रेट गर्नको निमित्त खेल एउटा कोसे ढुङ्गो साबित हुन्छ। बच्चालाई कक्षा कोठाभित्र किताबी रटनमा मात्रै राख्दैन, उहाँले बाहिरी कुराहरू बुझ्न गाह्रो हुने र बाहिरको संसारबाट आफूलाई फिजिकल्ली मेन्टल्ली सोसियल्ली म्यानेज गर्न गाह्रो हुने भएको हुनाले अब खेललाई सँगै जोड्नु पर्ने हुन्छ। यसको निमित्त यो कबड्डी खेल चाहिँ विशेष गरी नेपालको एउटा पौराणिक सबैभन्दा पुरानो राष्ट्रिय खेल हो। एसियन गेममा हेर्नुहुन्छ भने यसको चार्मिङ त्यत्तिकै बढ्दैछ। अब अहिले भर्खरै सम्पन्न सागको चार्मिङ हेर्ने हो भने पनि अहिलेसम्मको इतिहासलाई ब्रेक थ्रु गरेको छ यो सागमा। यसपटक अहिलेसम्म उपलब्धि हासिल नगरेको यसपटक चाहिँ महिलातर्फ चाहिँ हामीले काँस्य पदक हासिल गर्न सफल भयौँ। यसले पनि बच्चामा एउटा एक्साइटमेन्ट हासिल गराएको छ।
र बच्चाले भोलि हामी पनि त्यो लेभलको राष्ट्रिय खेलाडी बन्न सक्ने रहेछौँ भनेर पनि यसले थप ऊर्जा थपेको हुनाले पनि यस्ता खालको खेलहरू विद्यालय तहबाटै सुरु गरिएन भने राष्ट्रले कुनै क्षेत्रले कुनै ओकेजनमा मात्रै आयोजना गरेको कार्यक्रमले चाहिँ खास खालको उपलब्धि र त्यसको तयारी नपुग्ने भएको हुनाले हरेक खालका सङ्घ सङ्गठन विद्यालय समाज नगरपालिका क्षेत्र सबै तहबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यको साथले पनि यस्ता खेलहरू विद्यालय तहमा आवश्यक रहेको छ भन्ने कुरा हाम्रो ठम्याइ छ। उपत्यकाव्यापी अन्तर्विद्यालय कबड्डी कप अथवा कबड्डी टुर्नामेन्ट सुरु गर्नुभएको छ सर, एउटा विद्यालयलाई यतिको प्रोग्राम आयोजना गर्न सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देख्नुहुन्छ सर? अनि यसमा अवसर र चुनौती दुवै खालका छन्, तर चुनौतीलाई सामना गर्न सक्नु नै एउटा असल व्यवस्थापकीय कुरा हो। त्यस कारण मैले विगतदेखि खेल आयोजना गर्दै गर्दाखेरि चुनौतीको हिसाबले अब व्यवस्थापन गर्ने अब सबै साथीहरूलाई कोअर्डिनेसन गर्ने यसका प्राविधिक व्यवस्थापनका कुराहरू होला अथवा खेलाडीहरूको सहभागिता कुराहरू हुनसक्छ लगानीको कुराहरू हुनसक्छ नि चुनौती छँदैछन्। फेरि कतिपय विद्यालयमा अहिलेसम्म यस यो खेलको बारेमा त्यति जानकारी नभएको खेल प्रशिक्षकको अभाव छ, खेलाडीहरूकै पनि उत्साह कम छ, तथापि पनि यो चुनौतीलाई चिर्न सक्दाखेरि यसबाट आउने आउटपुट नतिजाले अर्को खालको थप हौसला राष्ट्रले एउटा गौरव गर्न सक्ने खालको राष्ट्रिय स्वाभिमानी होइन राष्ट्रियताको एउटा झझल्को र गम्भीरता बोकेका सच्चा खेलाडीहरू उत्पादन गर्ने यसको एउटा आउटपुट छ। त्यसका निम्ति चुनौती हुँदाहुँदै पनि चुनौतीको बावजुद सफलता हासिल गर्नको निम्ति केही न केही कसरत र प्रयास त पक्कै गर्नुपर्छ। यो प्रयास गऱ्यो भने चुनौतीलाई पक्कै पनि सहजै सामना गर्न सकिन्छ भन्ने उद्देश्यले अरू कुराहरूलाई ब्याकअपमा राख्दै हामीले यो खेललाई अगाडि चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ। मलाई लाग्छ स्कुल तह अथवा कलेज तहमा कबड्डी टुर्नामेन्ट कमै हुन्छन्, यद्यपि भीमेश्वरले एउटा ब्रान्डिङको रूपमा अगाडि सारेको छ सर, यो सोच कसरी आयो? अब यो सोच चाहिँ हामीले देशमा धेरै खालका अतिरिक्त क्रियाकलाप खेलहरू सञ्चालन हुन्छन्, फुटबल क्रिकेट ब्याडमिन्टन टेबल टेनिस धेरै खेलहरू चल्छन्, तर कबड्डीलाई न त सरकारले न त कुनै पनि सङ्घ सङ्गठनले न त विद्यालय कलेज तहले पनि त्यति धेरै इनिसिएसन लिएको पाइएन। किन हाम्रो यो पौराणिक गेम लोकप्रिय गेम नेपाललाई एसियन क्षेत्रमा चिनाउने राष्ट्रपति रनिङ सिल्डमा होस् या सागमा होस् चाहे अन्डर 19 खेलहरूमा होस् कबड्डीलाई स्थापित गर्नुपर्ने, तर यो बिस्तारै अन्य खेलहरूले विस्थापित गर्यो, नेपालको पहिचान गुम्ने अवस्थामा पुग्यो। त्यस कारण कोही न कोहीले त्यस यसको साख बचाइ राख्नको निमित्त यसलाई जोगाइराख्नको निमित्त नेपालको इज्जत र स्वाभिमानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सधैँभरि अगाडि बढाइराख्नको निमित्त कोही न कोही कुनै न कुनै संस्थाले निर्देशन लिनै पर्छ। यो अवसरमा हामीले के गर्यौँ भने यो हाम्रो लागि महत्त्वपूर्ण अवसर हो, चुनौतीको बावजुद पनि हाम्रो अवसर हो भनेर यसलाई हामीले एउटा प्रयास गरौँ। यो हाम्रो एउटा ब्रान्डिङको रूपमा एउटा विद्यालयको लागि मात्रै नभइकन समग्र नेपालीको लागि समग्र खेल प्रेमी दर्शक महानुभावहरूको लागि खेल प्रेमी खेलाडी भाइ बहिनीहरूको निम्ति विद्यालय सञ्चालकको निम्ति होइन राष्ट्रको निम्ति पनि एउटा महत्त्वपूर्ण अवसर यसले चाहिँ एउटा ऊर्जा दिन्छ भन्ने उद्देश्यले यो कबड्डीलाई माथि प्रमोट गरौँ भन्ने एउटा अभिप्रायको साथ चाहिँ भीमेश्वरले यो कबड्डीको एउटा ब्रान्डिङलाई उठाउन कोसिस गरेको एउटा सानो प्रयास गरिएको छ। कबड्डीको सम्मान कस्तो देख्नुहुन्छ कबड्डी खेलको सर? अब जसरी अहिले सागमा गोल्ड मेडलिस्टको कुरा गर्दाखेरि अनि काँस्यको कुरा गर्दाखेरि सिल्भरको कुरा गर्दाखेरि एउटा काँस्य पदक जित्न सफल भइयो होइन अन्य धेरै विधामा नेपालले 51 स्वर्ण पदक जस्तो फुटबलमा यसपालि स्वर्ण पदक प्राप्त गर्यो, अन्य विभिन्न कराँतेमा अब कुस्तीमा यस्तो प्राप्त गर्दा कबड्डी अलि पनि पछि रहेछ नि त, त्यसरी हामीले प्रयास गर्दाखेरि सकिने रहेछ। आखिर देशलाई चिनाउने खेलबाट चिनाउने भने त यो खेल पनि कमी छैन, किन यो एसियन गेम हो, सागमा लान सकिन्छ भोलि ओलम्पिकमा लान सकिन्छ भोलि विश्व स्तरमा चाहिँ यो खेललाई प्रचार गराउन सकिन्छ भने यसलाई बिस्तारै प्लेटफर्म दिँदै प्रचारात्मक ढङ्गले तल्लो तहदेखि होइन तल्लो विद्यालयको सानो कक्षादेखि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा चाहिँ ज्ञान सिप र यसको क्षमतालाई अभिवृद्धि गर्ने ढङ्गले कक्षा कोठादेखि नै विद्यालयको प्राङ्गणदेखि नै तयारी गरेर अगाडि बढाइयो भने त पक्कै पनि एउटा लेभलमा पुग्दाखेरि उहाँले आफ्नो क्षमतालाई बलियो बनाउन सक्नुहुन्छ। यो विद्यालयले उत्पादन गरेको खेलाडी भनेको एउटा नितान्त विद्यालयकै मात्रै होइन, कुनै एउटा बाबुआमाको छोराछोरी मात्रै होइनन्, यो देशको नागरिक यो देशका सच्चा खेलाडी हुन्, त्यो खेलबाट देशले एउटा स्वाभिमान प्राप्त गर्छ, देशले एउटा मेडल प्राप्त गर्छ, देशले इज्जत र सम्मान पाउँछ भनेपछि यो खेललाई पक्कै पनि अगाडि बढाउनु पर्छ। त्यसका लागि पनि नेपालले नेपाल सरकारले खेलकुद परिषदले जुन जुन जहाँ जहाँ हामी आबद्ध छौँ त्यो सम्बन्धित निकायले कबड्डी खेललाई अझ अगाडि सुव्यवस्थित गर्नको निम्ति लगानीको व्यवस्थापन गर्नुपर्ने हुनसक्छ,
यसलाई प्राविधिक कुराहरूको सुदृढ गर्नुपर्ने हुनसक्छ, प्रशिक्षकको व्यवस्था गर्नुपर्ने हुनसक्छ। यो कुरालाई विशेष ध्यान दियो भने पक्कै पनि यसको भविष्य सुनौलो देख्छु मैले, राम्रो छ। टुर्नामेन्ट कस्तो रहने के अपेक्षा? यो चार दिनको टुर्नामेन्टमा हामीले सोचेको भन्दा उल्लेख्य, मैले जुन इमेजिन गरेको थिएँ त्योभन्दा धेरै उत्साहजनक ढङ्गको खेलाडी भाइ बहिनीको सहभागिता छ। विद्यालय जसलाई मैले साथीहरूलाई इन्भाइट गरेँ, एउटा विद्यालयको प्रयासमा उहाँले सहर्ष स्वीकार्नुभयो। विभिन्न कलेजका भाइ बहिनीहरू, विभिन्न कलेजका विद्यार्थी, स्कुल लेभलका छात्र छात्राहरू यसमा सहभागी हुनुहुन्छ। उहाँले जुन खालको कोअर्डिनेसन कोअपरेसन गर्नुभएको छ यो अत्यन्तै सम्मानजनक छ। त्यस कारणले यो हामीले सोचेको भन्दा, विद्यालयले बनाएको एउटा स्केचभन्दा अत्यन्तै बढी होइन अब उपलब्धिमूलक भएको कुरा म मेरो आफ्नो बुझाइमा आफ्नो ठम्ब्याइमा रहेको छ। टुर्नामेन्ट कसरी गर्दै हुन्छ, लिग चरण अथवा नकआउट चरण? लिग चरणमा, किनभने नकआउट गर्दै गर्दाखेरि भाइ बहिनीहरूले कहिलेकाहीँ के हुन्छ भने जान्ने जान्ने बिचको कम्पिटिसन हुँदै गर्दा एउटा राम्रो जान्ने टिम पनि केही स्कोरका कारण गर्दाखेरि ऊ ब्याक हुनसक्छ, पछि पर्न सक्छ, उसले अवसरबाट वञ्चित हुन्छ भन्ने उद्देश्यले हामीले टाइम अलिकति एक्सटेन्ड होला, होइन खर्चिलो अलिकति हुनसक्ला, व्यवस्थापनमा हाम्रो केही समय होला, तर पनि उनीहरूको क्षमतालाई एकपछि अर्को क्रमशः प्रपुष्टन गर्नको निमित्त हामीले अलिकति समय बढी दिनुपर्छ, होइन उनीहरूको लागि केही न केही हामीले लगानी गर्नुपर्छ भने हामीले जो लिग बेसिसमा खेल सञ्चालन गर्छौँ यो हामी 29 गतिसम्म निरन्तर हाम्रो खेल चलिरहनेछ। यसले गर्दा चाहिँ छानिएर विद्यालय तहबाटै उहाँहरू फर्स्ट सेकेन्ड थर्डबाट आइसक्नु भएको छ, पहिलो चरण उहाँले जितिसक्नु भएको छ, त्यसमाथि पनि यो प्रतियोगितामा आएर उहाँहरूले जित्ने जुन खालको हामीले एउटा व्यवस्थापन सोच गरेका छौँ यो खेलले उहाँलाई अझ अगाडि बढ्नको निम्ति प्रयास र हौसला मिल्नेछ, यो कुरा म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र यसलाई हामीले यही ढङ्गले अझ आगामी दिनमा अलिकति योभन्दा बढी उचाइको साथ व्यवस्थापनको निम्ति कबड्डी एसोसिएसनसँग पनि हामीले हातमाला गरेर जाने खालको सोच रहेको हुनाले अझ राम्रो हाइट लिन्छ भन्ने मेरो विश्वास छ। अन्तिममा छ के भन्नुहुन्छ? अब यो खेलको लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण मिडिया कर्मीहरू, यसै गरी खेलमा सहभागी खेलाडी भाइ बहिनीहरू, विद्यालयका प्रिन्सिपल डिरेक्टर अध्यक्ष जो जसले यो विद्यालयको निमन्त्रणा स्वीकारेर खेलाडीहरू सहभागी गराइदिनु भयो, दर्शक रूपको उपस्थित हुनुभयो र अन्य प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सहयोग पुर्याउनु भयो, यसरी विद्यालयका विषय कोअर्डिनेटर लेभल इन्चार्जहरू, भाइस प्रिन्सिपल, शिक्षक कर्मचारी, अभिभावक, समग्र विद्यार्थी भाइ बहिनीहरूले पनि यो खेल व्यवस्थापनको निम्ति जुन खालको अहोरात्र खटेर मिहिनेत गरिरहनु भएको छ उहाँको मेहनत र परिश्रमको निम्ति पनि म हार्दिक सलाम सम्मान व्यक्त गर्दछु। र अभिभावक, यो समाज केही समय खेलले गर्दाखेरि वरिपरिका छरछिमेक सबैलाई केही खालको डिस्टर्बेन्स हुनसक्छ, यसको निम्ति म उहाँलाई अग्रिम सरी एक्सक्युज माग्न चाहन्छु। पक्कै पनि तपाईँको समाज, तपाईँकै छोराछोरीहरू यो कार्यक्रम सहभागी भइरहनु भएको हुनाले यसबाट पर्न गएका केही सामाजिक क्षति होइन सामाजिक ध्वनि प्रदूषण यसप्रति यहाँले पक्कै पनि हामीलाई एक्सक्युज गर्नुहुनेछ भन्ने पनि उहाँलाई म अनुरोध गर्दै, यो खेलमा सहभागिता जनाएर अथवा प्रत्यक्ष परोक्ष ढङ्गले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई भीमेश्वर एकाडेमी कलेजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी मिडियाकर्मी तपाईँ केटिएम खबरका सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। सर, यो महत्त्वपूर्ण समय सम्मानको लागि हामी पनि धन्यवाद विशेष आभार व्यक्त गर्छौँ। धन्यवाद छ यहाँले जुन महत्त्वपूर्ण समय दिएर यो कार्यक्रमको छायाङ्कन गरी केही विचारहरू खेल सम्बन्धी राख्ने अवसर दिनुभयो। यसका लागि श्याम कार्की लगायत केटिएम खबरको इन्टायर टिमलाई पनि आयोजक समिति र भीमेश्वर एकेडेमीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छौँ। केटिएम खबर .com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ भीमेश्वर एकाडेमीका संस्थापक प्रिन्सिपल अमृत खड्का सरसँग। अबको लागि भने केटिएम खबर .com को इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु, बिदा दिनुहोस्।